पश्चिम पुगे माया रहेछ यतै माया लु यतै पानको मिसी जुलुमै पार्यो हो र साँच्चै हुकुमको चौकाले धेरै माथ्यो देख्न मन लागेको बल्ल बल्ल भिड भइयो मौकाले पानको मिसी श्रीमानकै सपोर्टमा भए त यो क्षेत्रमा टिक्न पनि गाह्रो हुन्छ उहाँको सपोर्ट पाइरहेको छु तिमीले त घर कुर्याउने सधैँ यस्तै भए क्यारे खर्च पुर्याउने तिमीले कुनै कार्यक्रमहरूमा जानु छ म जाँदैछु जस्तै अहिले इन्टरभ्यूमा आउँदैछु होइन यसरी बोल्नुपर्छ यसरी यसरी बोल्नुपर्छ हे देउरानीका है भरे पुराना जडौरी देउरानीका है भरे पुराना जडौरी देउरानीका है भरे पुराना जडौरी पानी हे जुन होला भन्थे मेरै नमस्कार वेस्ट नेपालतिर बस्नुभएको सम्पूर्ण दर्शकलाई स्वागत छ वेस्ट नेपालको साथमा छु म कमल सरगम र मसँग एकजना त्यस्तै गायिका हुनुहुन्छ पछिल्लो समय नेपाली नारीहरूको महान्जर हरितालिका तिजलाई लक्षित गरेर तिजका गीत सङ्गीतहरू पनि बजारमा ल्याउनु भयो अब त तिज सकिसकेको छ र अन्य गीत सङ्गीतबाट पनि धेरै चर्चामा आएकी गायिका सुनिता अधिकारी सुन्दरजी स्वागत छ हजुर नमस्ते धेरै धेरै धन्यवाद दिन चाहन्छु वेस नेपाल हेरेर बस्नुहुने सम्पूर्ण दर्शक श्रोताहरूलाई उहाँले नाम त लिइसक्नु भएको छ म दोहोरी लोक तथा दोहोरी गायिका सुनिता अधिकारीको तर्फबाट फेरि पनि नमस्कार भन्न चाहन्छु के छ सुनिताजी पछिल्लो समय गीत सङ्गीत कहाँ पुग्दैछ गीत सङ्गीत अब कहाँ पुग्ने एउटा होइन स्ट्रगलकै फेजमा छु यसको निरन्तरता जारी छ यस्तै छ अब पछिल्लो समयमा एउटा दुईवटा दुई तिनवटा एल्बमहरू बजारमा आएको छ कतिजनाले हेर्नुभएको छ कतिजनाले हेर्नुभएको छैन हेर्नुभएको छैन भने पनि हेरिदिनु होला भन्न चाहन्छु एउटा गीत गाइदिनुहोस् न सुरुवातमै आज खास गरी पञ्चमीको दिन होइन आज म तिजकै गीत गाउँछु मेरो यस वर्षको तिजको गीत आदरणीय दाजु शिव अमल दाजुको लय शब्दमा रहेको गीत त्यही गीत गुनगुनाउन चाहन्छु हे तिजायो राजै मै त जान्छु आजै हे छैन मेरो है राजै कानैमा मुडौरी छैन मेरो है राजै कानैमा मुडौरी छैन मेरो है राजै कानैमा मुडौरी क्यार मायालाई हे किन्ने खुबी छैन यही गीत हो जसमा म आफैले नृत्य पनि गरेको छु तपाईँलाई कसले साथ दिनुभएको छ यो एउटा सिङ्गल गीत हो एक्लै नाच्नु भएको छ एउटा चेलीको कथामा जोडिएको अत्यन्तै मौलिक तिज गीत भन्नुपर्छ पहिलोचोटि एउटा मौलिक तिजबाट अझ थप चर्चामा पनि आउनुभयो यो मौलिक तिजको गीत पनि एकदमै चलेको वर्ष होइन र यो गीत गाइसकेपछि कस्तो प्रतिक्रियाहरू आएको छ पछिसम्म तपाईँलाई मलाई यो गीत गाइसकेपछि होइन एक त मलाई बाहिर दर्शक श्रोताहरूले भन्दा पनि कलाकार अब आफूभन्दा ठुला कलाकारहरूले नै सुनिता अधिकारी को हो भनेर राम्रोसँग चिन्नु भएको थिएन होइन किनकि म आफ्नै फ्यामिली को कारणले भनौँ न त अब आफ्नो फ्यामिली समस्यामा परेर अलिकति केही पारिवारिक झमेलामा परेर म अलिकति पछाडि परेको थिएँ त्यही उनीहरूले पनि कसैले पनि चिन्नु भएको थिएन यो गीतले चाहिँ होइन अब आफैले पनि नाचेको हुनाले केही हदसम्म चिन्नु भएको छ दर्शक श्रोताहरूले पनि अत्याधिक मन पराइदिनु भएको छ यो भ्युजको आधारमा खासै धेरै नगए तापनि यसलाई मैले राम्रो लोकप्रियताको रूपमा अलिकति राम्रो त्योभन्दा अगाडि पनि तपाईँले रामजी खाँडसँग गीत गाउनुभयो रामजी खाँडसँग होइन भागीरथ चलाउँछ अनि मेरो आवाजमा रहेको होइन रामजी खाँड दाजु अनि म चाहिँ एउटा यस गीतमा नृत्य नाच्नु भएको छ तपाईँ रामजी खाँडले यो पनि गाइदिनुहोस् न साह्रै मन पराइदियो रातै रातै गुराज फुल्यो चमेली फुल्से यतै कहिले खोज्दै पूर्व पुगे कहिले खोज्दै
पश्चिम पुगे माया रहेछ यतै माया लु यतै पानको मिसी जुलुमै पार्यो हो र साँच्चै हुकुमको चौकाले धेरै भाथ्यो देख्न मल्लाको बल्ल बल्ल भिड भइयो मौकाले पानको मिसी जुलुमै पार्यो हो र साँच्चै हुकुमको चौकाले धेरै भाथ्यो देख्न मल्लाको बल्ल बल्ल भिड भइयो मौकाले धेरै भाथ्यो देख्न मल्लाको बल्ल बल्ल भेट भइयो मौकाले भागीरथसँग पनि पहिलोचोटि होला है तपाईँले गाउनुभएको गीत के दोस्रो होइन भागीरथ चलाउनुसित मेरो पोहोरको पनि एउटा तिजको गीत थियो झलमला झलमला भन्ने गीत त्यो गीत अनि यो गीत है जस पोहोर तिजमा गाउनुभयो यसपालि सदाभार गीतको रूपमा गाउनुभयो हजुर हजुर दोहोरी साँझमा पनि काम गर्नुहुन्छ है कुन दोहोरी साँझमा म गण्डकी दोहोरी साँझ हेरिटेज प्लाजा कमला स्थित रहेको गण्डकी दोहोरी साँझमा काम गर्छु परिवारमा श्रीमान पनि हुनुहुन्छ हजुर कता हुनुहुन्छ श्रीमान चाहिँ अहिले उहाँ चाहिँ अहिले हुन त गीत सङ्गीतमै हुनुहुन्छ तर गीत बाहिर हुनुहुन्छ कार्यक्रमको लागि बाहिर हुनुहुन्छ भनेपछि गीत सङ्गीतकै क्षेत्रमा हुनुहुन्छ हजुरको श्रीमान पनि के गीत सङ्गीत गाउनुहुन्छ कि उहाँ खास गरी राम्रो परिवार एकजना श्रीमानले वाद्य वादनमा साथ दिने श्रीमती गीत गाउनु कति राम्रो है हजुर एउटै दोहोरीमा हो हजुर पहिला चाहिँ हामी एउटै दोहोरीमा थियौँ अहिले अब म यता छु उहाँ चाहिँ बाहिर हुनुहुन्छ छिट्टै आउनुहुन्छ सायद हजुर छिट्टै आउनुहुन्छ तपाईँले जस्तो श्रीमानसँगको सपोर्ट चाहिँ कतिको पाउनु भएको छ श्रीमानले तपाईँलाई सपोर्ट कतिको गरिराख्नु भएको छ म खास गरी यो क्षेत्रमा लागेको म बिए पश्चात नै हो होइन अब जतिसम्म जहाँसम्म छु जे गरिरहेको छु जुन स्थानमा छु आज त्यो अब श्रीमानकै सहयोग सपोर्ट आफ्नो घर फ्यामिली मेरो दाई भाउजू आमा भाइहरू सब सम्पूर्णको सपोर्टले होइन अब अग्रज व्यक्तित्वहरू अन्य हुनुहुन्छ यस्तो गर्नुपर्छ सुनिता यस्तो गर्नुपर्छ भन्ने सबैको सहयोग सपोर्ट त छँदैछ नै र विशेष गरी अझ श्रीमानकै सपोर्ट नभए त यो क्षेत्रमा टिक्न पनि गाह्रो हुन्छ उहाँको सपोर्ट त पाइरहेको छु मैले अहिलेसम्म तिजको गीतको कुरा गर्ने हो भने तिजको प्रतियोगितामा पनि तपाईँ द्वितीय हुनुभएको थियो द्वितीय होइन तृतीय हो तृतीय तपाईँले सिर्जना गर्नुभएको हजुर यसमा जुन गीत चाहिँ लय आदरणीय दिज्यू करिश्मा घर तिमगर फेमस सुमधुर स्वरको ध्वनि मिठो गीत गाउनुहुन्छ दिदीले उहाँको लय रहेको थियो भने मैले शब्द लेख्ने एउटा कोसिस गरेको थिएँ सोही गीत चाहिँ हामीले अब राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल उपत्यक बसपाक समितिबाट आयोजन भएको कार्यक्रममा हामी कोटेश्वर बानेश्वर समिति चाहिँ तपाईँहरू अर्को समितिमा पनि सहयात्रामा पनि सहयात्रामा पनि गएको थियौँ त्यसमा चाहिँ हामी सान्त्वना पुरस्कार पाउन सफल भएका थियौँ जस प्रतिस्पर्धा कडा नै थियो भन्नु पर्यो यो प्रतिस्पर्धाकै कुरा गर्ने भने विभिन्न दोहोरी साँझमा काम गर्दा पनि दोहोरी प्रतियोगिता त भइरहेको छ होइन तपाईँ चाहिँ राष्ट्रिय दोहोरी प्रतियोगिताहरूमा चाहिँ कतिको भाग लिनुभएको छ मैले अहिलेसम्म त्यसरी दोहोरी गीत प्रतियोगितामा खासै भाग लिएको थिइनँ यो तिजको गीत चाहिँ के हो भने अब सानैदेखि गाउने गर्थ्यौँ अब सानोमा अब गाउँघरतिर हुने कुराहरूलाई टपक्क टिप्न सजिलो हुने भएकोले मैले यस्तो अहिले चाहिँ भाग लिएको नत्र त्यस्तो म अहिलेसम्म दोहोरी गीतमा भाग लिएको छैन गाउँघरतिर हुँदा लिन्थ्यौँ तर यहाँ आएपछि दोहोरीमा चाहिँ कति सधैँ पुग्यो तपाईँको अहिलेसम्मका गीतहरू मेरो समग्रमा गीतहरू अब भन्नुपर्दा 8-9 पुगेँ होइन 9-10 पुगेँ अब कोही कोही भिडियो भएको छैन तर भिडियो भएको गीतहरू चाहिँ त्यही 7-8 जति भयो तपाईँले गाउनु भएको कति वर्ष भयो कति वर्षदेखि यहाँ लाग्नु भएको मैले 56-57 पहिलो गीत मेरो श्रीमतीकै टोकासो भन्ने होइन जुन रोइला भएको रहेको थियो मैले अनि रोशन गैरेको आवाजमा रहेको थियो थोरै गाइदिनु मिल्छ
हुन्छ आज हामी सुन्दाजीको धेरै गीत सुन्छौँ. हजुर. हे अरू काता भेगरे सिलौतिर जान्छन् शिरमानको कमै हुन्छ, शिरमानको कमै हुन्छ, राम्रो मिठो खान्छन् तिमीले त घर कुर्याउने, सधैँ यस्तै भए क्यारे खर्च पुर्याउने, तिमीले त घर कुर्याउने, सधैँ यस्तै भए क्यारे खर्च पुर्याउने, तिमीले त घर कुर्याउने. यो नै मेरो पहिलो गीत रहेको थियो, यसमै मैले पहिलो आवाज दिएको थिएँ. भनेपछि राम्रो भएको थियो गीतको. हजुर, ठिकै जे होस् सोचे जस्तै मैले जुन पनि गीतहरू गाएर बजारमा ल्याउनु अगाडि हुन त सबैले अपेक्षा गरेको हुन्छ, आशा गरेको हुन्छ, यो गीतले चाहिँ मलाई सबैले चिनाउँछ कि भन्छु होइन, तर सोचे जति सम्पूर्ण 67 सालदेखि लाग्नु भएको छ, आज 77 साल लाग्न लागिसक्यो भनौँ न, 76-77 सालको नजिक छौँ हामी होइन, र यसरी लागि परिरहँदा लगभग 8 वर्षको हारिमा तपाईँ निरन्तर दोहोरी क्षेत्रमा हुनुहुन्छ. निरन्तर भन्दा पनि मैले एउटा एक गीत सङ्गीतबाटै होइन, म 2-3 वर्षको लागि नेपाल बाहिर पनि गएँ. कुन चाहिँ सालमा? बहरेनमा. हजुर, अलिकति पछाडि परेँ जस्तो मलाई अहिले फिल हुन्छ, त्यति बेला त्यो अनुभव मलाई भइदिएको भए म यही सङ्घर्ष गर्न पाएको भएन, केही हदसम्म अलिकति अगाडि बढ्नलाई मलाई अहिले सजिलो हुन्थ्यो कि. त्यति बेला अब म भर्खरै यो क्षेत्रमा लाग्दै गर्दा दोरी थियो जहाँ होइन बरेनमा, त्यतै गएर 2-3 वर्ष जस्तो उता लस भयो. त्यसपछि आएपछि फेरि आफ्नै पारिवारिक उसमा पऱ्यो भनौँ, अब नानी, हजुर मेरो नानी पनि छ, 2-3 वर्ष 3 वर्ष जति उतै पनि लस भयो. त्यसपछि मात्रै मैले पहिलो एल्बम 72 सालमा रेकर्ड गरेको, जुन श्रीपतिको टुका तपाईँ र रोशनजीबाट सुरुवात भयो क्षेत्र. हजुर हजुर, निरन्तर लागिराख्नु भएको छ. अब तपाईँले भने जस्तै 9-10 वटा गीत बजारमा आइसक्यो, जन्म चाहिँ कहाँ भयो तपाईँको? मेरो जन्म लमजुङ धुसेनी, अहिले जुन सुन्दर बजार नगरपालिका भएको छ, लमजुङमा भएको हो. कस्तो थियो परिवारको अवस्था बालिकाल? परिवारको अवस्था त हुन्छ नि होइन, अब ठिकै, तर यो गीत सङ्गीत क्षेत्रमा चाहिँ मेरो पनि दाई आफैमा गाउनुहुन्छ होइन, दाईले पनि 1-2 वटा गीत गाउनु भएको छ. मेरो आमा पनि हामी सानो हुँदैमा उहाँले पनि गाउँदै हिँड्ने होइन, मेलापात हुन्छ, तिजको अब यस्तै प्रोग्रामहरूमा गाउने यस्तो गर्नुहुन्थ्यो. फ्यामिली ब्याकग्राउन्ड त अब यस्तै हो, यो सङ्गीतमय थियो मेरो फ्यामिलीमा चाहिँ, दाई पनि गाउने, मेरो भाइ पनि गाउँथे, आमाले पनि गाउनुहुन्थ्यो, जे होस् त्यही छाप चाहिँ मसँग थियो. घरसँगै हो? होइन, मेरो घर चाहिँ दाङ. दाङ है? कसरी पुग्नु भयो यता? अब पूर्व के अरे पश्चिम, मध्य पश्चिम सम्भव त लमजुङ भनेको पूर्व र मध्य पश्चिमको नजिक पऱ्यो है. हजुर, दाङलाई चाहिँ मध्य पश्चिमको सेरेबेर भए पनि पश्चिम भन्छ भने चाहिँ नजिकै पर्छ कि घरमा यता पर्दैन, धेरै फरक, धेरै टाढो पर्छ. कसरी विवाह भयो त? कसरी? म मेरो 63-64 सालको एसएलसी पश्चात म काठमाडौँ आएँ. काठमाडौँमा एउटा गायिका बन्ने सपना बोकेर, गायिकै बन्छु भनेर मेरो दाइले मलाई यहाँसम्म ल्याउनु भयो. यसो काठमाडौँ आउने क्रममा मलाई म नारायण राईमाझी सरकोमा गएँ. सरले मलाई भोकल सिक्नको लागि सत्यवतीमै रहेको एउटा सत्यवती कला केन्द्र, बबरमहल स्थित एउटा सत्यवती कला केन्द्र भन्ने हाम्रो उदिराम खड्का सरले चलाउनुहुन्थ्यो, उहाँको कल्चरमा म त्यो गीत सङ्गीत सिक्ने क्रममा उहाँ पनि त्यहीँ जानुहुन्थ्यो होइन, उहाँ चाहिँ डान्स सिक्न जानुहुन्थ्यो र भोकल पनि सिक्नुहुन्थ्यो, उहाँले पनि त्यहीँ भेट भयो. त्यसै क्रममा त्यसरी तपाईँको सम्बन्ध बस्यो होइन, अहिले निरन्तर प्रगट सम्बन्धको रूपमा जारी छ तपाईँको सम्बन्ध.
के भन्नुहुन्छ श्रीमानले अहिले पनि निरन्तरता दिइराखेका केमा भन्नुहुन्छ कि होइन अब भयो छोडिदेऊ त्यस्तो भन्नुहुन्न होइन अझ कुनै कार्यक्रमहरूमा जान्छ म जाँदैछु जस्तै अहिले इन्टरभ्यूमा आउँदैछु होइन यसरी बोल्नुपर्छ यसरी यसरी बोल्नुपर्छ कार्यक्रममा पनि अब आयोजकहरूलाई आफूसँगै गएका कलाकारहरूलाई के भन्नुपर्छ भनेर म सँगै नभए पनि लेखेर भए पनि पठाउनुहुन्छ होइन तर यसरी चाहिँ अब यो क्षेत्रमा बिट मार्नुपर्छ भन्ने चाहिँ अहिलेसम्म परिवारबाट हुनुपर्ने जति सपोर्ट हो त्योभन्दा राम्रो सपोर्ट हजुर अरू त सबै सपोर्ट छ त्यही हो कलाकारलाई होइन छैन त्यही गाह्रो हुने होइन एउटा एल्बम गर्नलाई कति धेरै पैसा चाहिन्छ कति आवश्यक पर्छ त्यो चाहिँ हामीले चाहेर पनि गर्न सक्दैनौँ अलिक समय कुरेर त्यो एल्बमहरू गर्नलाई चाहिँ लाग्छ समय है अन्तिम अन्तिममा छौँ हामी अब अन्तिम एउटा गीत सुन्छौँ सम्भवतः पोलको तिजको गीत त्यसपछि बिदा हुन्छ हे मायाले गीत गाउने हो भने पोताले झै मैना छ फल पाने हे जुन होला भन्थे मेरै माया रहेछन् झलमाला झलमाला हे हाय मै भए झलमाला झलमाला झलमला झलमला हाय मै भइहालमला पोहोरसाल भागीरथ चलाउने तपाईँले गाउनु भएको गीत हजुर हुन्छ इन्टरभ्यूमा आइदिनु भयो विशेष गरी तपाईँलाई फेरि पनि अब तिज त आज अन्तिम दिन होइन तिजको तपाईँलाई धेरै धेरै शुभकामना छ हजुर धेरै धेरै धन्यवाद दिन चाहन्छु यहाँसम्म आउने एउटा अवसर दिनुभयो मेरो केही कुराहरू राख्ने र आफ्ना गीतहरू गाउने अवसर दिनुभयो यसको लागि हजुर लगायत ओएस नेपालका सम्पूर्ण टिमलाई हृदयदेखि धन्यवाद दिँदै सम्पूर्ण दर्शक श्रोताहरूलाई मेरो आउँदै गरेका गीत र आएका गीतहरूलाई हेरिदिनु होला र जस्ताको तस्तै सल्लाह सुझाव दिनुहोला भन्न चाहन्छु भन्दै बिदा हुन्छु धेरै धेरै धन्यवाद उहाँसँग कुराकानीसँगै म पनि छुटिन्छु भोलि फेरि अर्को नयाँ श्रृङ्खलाको साथमा अर्को कलाकारसँग कुराकानी लिएर आउनेछु नमस्कार